यस भिडियोमा हामी कर्भेचर र टर्सिनको बारेमा कुरा गर्छौँ। कुनै पनि दुईवटा वस्तुहरू एक्ज्याक्टली सेम हो कि होइन भनेर पहिचान गर्न केही इन्डिकेटर्सहरूको आवश्यकता पर्छ। ज्यामितिमा पनि दुईवटा ज्यामितीय वस्तुहरू, ज्योमेट्रिक अब्जेक्ट्सहरू, ज्योमेट्रिक क्वान्टिटिजहरू एक्ज्याक्टली एक आपसमा सेम छन् वा फरक छन् भनेर थाहा पाउन केही इन्डिकेटर्सहरूको जरुरी पर्छ। उदाहरणको रूपमा, दुईवटा लाइन सेगमेन्टहरू सेम हो कि होइन भनेर थाहा पाउन तिनीहरूको लेन्थ एक्ज्याक्टली सेम हुनुपर्छ। त्यस्तै दुईवटा सर्कल्सहरू सेम हो कि होइन भनेर थाहा पाउन तिनीहरूको रेडियस एक्ज्याक्टली सेम हुनुपर्छ। त्यस्तै दुईवटा ट्राङ्गल्सहरू सेम हो कि होइन भनेर थाहा पाउन तिनीहरूको कङ्ग्रुएन्स एक्जियम, फर एक्जाम्पल साइड एङ्गल साइड, सेम हुनुपर्दछ। यो कुरा चाहिँ हाम्रो फिजिकल क्वान्टिटिजहरू, जस्तै गाउँघरमा दुध मिल्क बेच्ने बेलामा अथवा किन्ने बेलामा ल्याक्टो र फ्याट, यी दुईवटा कुराहरू मापन गर्ने गरिन्छ। एउटाले दुधमा भएको पातलोपना, पानीको मात्रा, र दोस्रोले दुधमा भएको चिल्लोपना, फ्याटलाई मापन गर्छ। त्यस्तै हामीहरूको सिटिजनसिपमा पनि फादरको नाम अनि फादर्सको फादरको नाम अथवा मदर्सको नाम र मदर्सको मदरको नाम हो यस्तो लेख्ने चलन हुन्छ। हो त्यस्तै गरी दुईवटा स्पेस कर्भहरू एक्ज्याक्टली सेम हो कि होइन भनेर थाहा पाउन हामीलाई दुईवटा क्वान्टिटीको जरुरी पर्छ। हो ती क्वान्टिटीहरू कर्भेचर र टर्सिन हो। यो कर्भेचर र टर्सिनको आधारमा कुनै पनि दुईवटा स्पेस कर्भ एक्ज्याक्टली सेम हो कि होइन भनेर छुट्याउन सकिन्छ। त्यसैले पनि यो स्पेस कर्भमा चाहिँ अति आवश्यक कुरा हो। ज्योमेट्रिकली कुनै पनि कर्भको एउटा पोइन्टमा, मानौ बिन्दु पीमा, कर्भेचर कति छ भनेर थाहा पाउन त्यो बिन्दु पीमा हामी एउटा सर्कल अर्थात् अस्कुलेटिङ सर्कल ड्र गर्छौँ। यस्तो सर्कल ड्र गरिसकेपछि त्यसको रेडियस हुन्छ। हो त्यो रेडियसको रेसिप्रोकललाई हामी कर्भेचर भन्छौँ। त्यसैले कर्भेचर अर्थात् काप्पा भनेको चाहिँ 1/r। अब कुरा गरौँ यो अस्कुलेटिङ सर्कल कसरी ड्र हुन्छ भनेर। यसको लागि चाहिँ हामी स्पेस कर्भमा तिनवटा पोइन्टहरू लिन्छौँ। अब त्यो तिनवटा पोइन्टहरू सिधा रेखामा परेन भने त्यसले डेफिनेटली सर्कल बनाइहाल्छ। हो अब त्यो तिनवटा पोइन्टहरूलाई हामी टेन्स टु जिरो, एक आपसमा एकदमै नजिक लिएर आउँछौँ र यो टेन्स टु जिरो हुने बेलामा अर्थात् एक आपसमा खप्टिने बेलामा, ठ्याक्कै एउटै बिन्दुमा ओभरल्याप भएको बेलामा जुन सर्कल बन्छ त्यो सर्कलको नाम चाहिँ अस्कुलेटिङ सर्कल हुन्छ। यो चाहिँ कर्भमा सानो ठुलो आफ्नै तरिकाले हुने गर्छ त्यसको बाङ्गोपन अनुसार। यसरी कुनै पनि तिनवटा बिन्दुहरू एकै ठाउँमा खप्टिँदाखेरि बनेको सर्कललाई हामी अस्कुलेटिङ सर्कल भन्छौँ। हो त्यस्तो खाले सर्कलको जुन रेडियस हुन्छ हो त्यसको रेसिप्रोकललाई हामी कर्भेचर भन्छौँ। कर्भेचरलाई हामी हाम्रो चलन चल्तीको भाषामा बाङ्गोपनको मापन भन्न सक्छौँ। जसरी हाम्रो शरीरको तातोपन नाप्ने इन्स्ट्रुमेन्टलाई हामी थर्मामिटर भन्छौँ, हो त्यसै गरी यो कर्भेचर भनेको चाहिँ कर्भको बाङ्गोपन नाप्ने इन्स्ट्रुमेन्ट अर्थात् म्याथमेटिकल टुल हो। यसले चाहिँ कर्भ कति बाङ्गो छ भनेर अङ्कमा एन्सर दिने गर्छ र त्यो अङ्क भनेको चाहिँ 1/रेडियस अर्थात् 1/r हो। त्यसैले सर्कल ठुलो भयो भने रेडियस ठुलो हुन्छ जसले गर्दा कर्भेचर चाहिँ सानो आउँछ अर्थात् बाङ्गोपन कम हुन्छ भन्ने बुझिन्छ। अनि सर्कल सानो भयो भने चाहिँ रेडियस कम आउँछ त्यसैले कर्भेचरको भ्यालु चाहिँ हाई हुन्छ अर्थात् बढी बाङ्गो छ भन्ने बुझिन्छ। जुन कुरा चित्रमा पनि हेर्न सकिन्छ, जस्तै कम बाङ्गो भएको बेलामा सर्कल ठुलो हुन्छ यसो भएपछि कर्भेचर थोरै आउँछ, तर बढी बाङ्गो भएको बेलामा सर्कल सानो हुन्छ त्यसो भएपछि कर्भेचर धेरै आउँछ। अब इम्पोर्टेन्ट कुरा के हो भने सिधा रेखामा चाहिँ कर्भेचर हुँदैन, बाङ्गोपन नै हुँदैन नि सिधा रेखामा त हो। त्यसैले सिधा रेखाको कर्भेचर चाहिँ जिरो हुन्छ। सिधा रेखामा चाहिँ यो टेन्जेन्ट जुन रातो भेक्टर छ, रातो एरो छ, त्यसले कुनै पनि डिरेक्सन चेन्ज नै गर्दैन। यसरी डिरेक्सन नै चेन्ज नगर्ने हुनाले सिधा रेखामा टेन्जेन्टको कुनै चेन्ज नै छैन, त्यसैले यसमा कर्भेचर नै छैन भन्छौँ हामी। एकछिनमा कुरा गर्छौँ कि कर्भेचर भनेको चाहिँ टेन्जेन्टमा हुने चेन्जको मापन हो भनेर। अब हामी कर्भेचरलाई अल्जेब्रिकली डिफाइन गर्छौँ। मानौ सी एउटा स्पेस कर्भ हो जसमा कुनै एउटा बिन्दु पी छ। अब कर्भेचर एट पी भनेको चाहिँ रेट अफ रोटेसन अफ टेन्जेन्ट अर्थात् चेन्ज इन द डिरेक्सन अफ टेन्जेन्ट एट पी हो। पीमा टेन्जेन्ट कुन गतिमा बदलिन्छ, चेन्ज हुन्छ, त्यसको मापनलाई हामी कर्भेचर भन्छौँ। यसको म्याग्निच्युडलाई हामी काप्पा
यो ग्रिक लेटरले जनाउँदछौँ र डिफाइन गर्ने बेलामा चाहिँ काप्पा भनेको लिमिट डेल्टा एस टेन्स टु जिरो डेल्टा थिटा बाई डेल्टा एस गर्छौँ, अर्थात् यो भनेको डी थिटा बाई डिएस हुन्छ, जसमा डेल्टा थिटा भनेको चाहिँ कुनै दुईवटा कन्सिक्युटिभ पोइन्ट्सहरूमा हुने टेन्जेन्ट्सहरू बिचको एङ्गल हो। यसलाई राम्रोसँग हेर्नको लागि मानौँ हामीसँग एउटा बिन्दु पी छ जसमा टेन्जेन्ट टी छ, यो टी चाहिँ युनिट भेक्टर हो टेन्जेन्टको, त्यस्तै गरी त्यसको नियर बाई पोइन्ट क्यू मा पनि युनिट टेन्जेन्ट भेक्टर लिइएको छ जसलाई टी प्लस डेल्टा टीले जनाइएको छ। यी दुवै चाहिँ टेन्जेन्ट भेक्टरहरू हुन् र यिनीहरू युनिट भेक्टरहरू पनि हुन्। अब यो दुईवटा टेन्जेन्टहरू बिचको आर्क लेन्थ चाहिँ डेल्टा एस छ र तिनीहरू बिचको एङ्गल चाहिँ डेल्टा थिटा छ। अब यो एङ्गल मापन गर्नको लागि चाहिँ पीमा भएको टेन्जेन्टलाई पनि स्लाइड गरेर एकछिनलाई क्यूमा लिएर गइएको छ र त्यहाँ एङ्गल डेल्टा थिटा भनेर मापन गरिएको छ। अब यो डेल्टा थिटाको जुन म्याग्निच्युड हुन्छ विथ रेस्पेक्ट टु डेल्टा एस हो त्यसको रेसियोलाई हामी कर्भेचर भन्छौँ। त्यसैले काप्पा भनेको चाहिँ डी थिटा बाई डिएस हो, अर्थात् डेल्टा एस टेन्स टु जिरो जतिखेर यो डेल्टा एस टेन्स टु जिरो हुन्छ भनेको क्यू चाहिँ भेरी नियर टु पी हुनु पर्यो, त्यस्तो बेलामा यो डेल्टा थिटा र डेल्टा एसको रेसियोलाई हामी कर्भेचर भन्छौँ। अब कर्भेचर भनेको साधारणतया कर्भको बाङ्गोपनको मापन हो, त्यसैले यसलाई डिग्री अफ कर्भिङ एलोङ टेन्जेन्ट लाइन भनिन्छ र यसको मेजरमेन्ट भनेको चाहिँ जहिले पनि यो सिधा रेखाबाट कति बाङ्गियो भन्ने हो। यसले कुनै पनि कर्भले सिधा रेखा छोड्यो कि छोडेन, छोड्यो भने कुन मात्रामा छोड्यो त्यसको मापन गर्छ। उदाहरणलाई मानौँ हामीसँग दुईवटा बिन्दु छ, अब दुईवटा बिन्दुले त जहिले पनि एउटा सिधा रेखा बनाइहाल्छ। अब कुरा आउँछ तेस्रो बिन्दुको, तेस्रो बिन्दु पनि त्यही दुईवटा बिन्दुकै डिरेक्सनमा भयो भनेदेखि त्यसमा कर्भेचर हुँदैन, जिरो कर्भेचर हुन्छ, किनभने त्यो तेस्रो बिन्दुले त्यो दोस्रो बिन्दुको जुन डिरेक्सन हो सिधा रेखाको त्यसलाई छोडेन। तर दोस्रो चित्रमा हेर्नुहोस् त, तेस्रो बिन्दुले चाहिँ यो दुईवटा बिन्दुको डिरेक्सन सिधा रेखाको डिरेक्सनलाई छोड्यो हो। अब यो कति मात्रामा छोड्यो त, कुन रेटमा छोड्यो त भन्ने कुराको मापन नै कर्भेचर हो। त्यसैले सिधा रेखाको कर्भेचर जहिले पनि जिरो हुन्छ। अब सर्कलको कर्भेचर चाहिँ कन्स्ट्यान्ट हुन्छ, किनभने सर्कलको जुनसुकै बिन्दुबाट पनि रेडियस त बराबर नै हुन्छ, त्यसैले जुनसुकै पनि बिन्दुमा कर्भेचर भनेको 1/r, सो विच इज सेम बराबर हुन्छ। अर्को कुरा चाहिँ सानो सर्कल छ भने त्यसको कर्भेचर ठुलो र ठुलो सर्कल छ भने त्यसको कर्भेचर सानो हुन्छ, किनभने कर्भेचर भनेको चाहिँ 1/r भएको हुनाले अब लार्ज रेडियस छ भने स्मल कर्भेचर हुन्छ, स्मल रेडियस छ भने लार्ज कर्भेचर हुन्छ। हस्, अहिलेलाई यति नै, अब नेक्स्ट भिडियोमा हामी टर्सिनको बारेमा कुरा गर्छौँ। थ्याङ्क यू।